नमस्कार, शब्दकुञ्जनमा यहाँलाई स्वागत छ। म सन्ध्या बोगटीको तर्फबाट। आजको शब्दकुञ्जनमा हामी वाचन गर्न गइरहेका छौँ राजन खनालद्वारा रचित कथा लोग्ने मान्छेको अन्तिम भाग। रातको 12 बजेको हुँदो हो। अचानक श्रीमती पवित्रालाई सुत्केरी व्यथाले गाह्रो पार्न थालेपछि साइलाले पवित्रालाई अस्पताल पुर्यायो। पवित्राको पहिलो पटक जस्तै यस पटक पनि ठूलै शल्यक्रिया गर्नुपर्ने देखियो। शल्यक्रिया तुरुन्तै नगरे आमा तथा बच्चा दुवैको ज्यान बचाउन नसकिने कुरा सुनाए डाक्टरहरूले। स्वदेशमै बसी ज्याला मजदुरी बनिबुतो गरी कमाएको 2-4 पैसाले श्रीमतीको शल्यक्रिया गर्न एक छेउ पनि नपुग्ने देखेपछि साइला धेरै नै अत्तालियो। छिमेकी आफन्त चारैतिर हात फैलायो तर कसैले पत्ताएनन्। सम्झने जति सबैले सम्झियो उसले, तर उसलाई कसैले सम्झेनन्। पहिले पो विदेशबाट उसले पैसा पठाएको थियो। भनेकै समयमा श्रीमतीको शल्यक्रिया राम्रोसँग सफल भयो। पैसाकै कारण केही गाह्रो साह्रो भएन र त छिमेकी आफन्तहरूलाई पनि ठुक्क थियो। तर यसपटक भने परिस्थिति उल्टो भइदियो। छन् गिरी सबै मिरी। सायद त्यसैले होला कोही आइदिएनन् त्यहाँ साइलालाई होस्टेमा हैसे गर्नका लागि। बिचारा साइला एक्लै पर्यो। साइलाले आफ्नी गर्भवती श्रीमती छोडेर विदेश गयो भने पहिले कुरा काट्नेहरू पनि रमिते भइदिए। त्यति बेला ऊ चारैतिर भौतारियो। आफ्नी प्राण प्यारी अस्पतालमा पैसाकै अभावले छटपटाइरहेकी छ। यो पीडाले ऊ बौलाहा जस्तो भयो। र कतै केही उपाय नै नदेखेपछि आफ्नो सानो टुक्रा पाखाबारी र घर जिम्माल कहाँ रातारात बन्दकी राखी पैसा बोकेर हतार अस्पताल पुग्यो ऊ। अफसोस ऊ अस्पताल पुग्नुभन्दा केही क्षण अगाडि नै उसकी श्रीमतीको प्राण पखेरु उडिसकेको थियो। साइला पुरपुरामा हात लगाउँदै थचक्क भुइँमा बस्यो। अस्पताल नै थर्किने गरी रोयो करायो, तर पनि उसको रुवाई कसैको कानसम्म पुग्न सकेन। उसलाई कठै भन्न न छिमेकी आए त्यहाँ
न त कोही आफन्त नै। ऊ साह्रै मर्माहत बन्यो, चारैतिर अन्धकार देख्न थाल्यो। अब उसँग पवित्राको नासो एउटी छोरी सिवाय केही रहेन। कस्तो नामर्द! गर्भवती बनाउन सक्नेले खर्च पनि जुटाउन सक्नुपर्छ, कमाउनु पर्छ, जमाउनु पर्छ भन्ने सोच्नु नि। यसकी श्रीमती मरेको होइन, यसले नै मारेको हो। यो पापी हुत्तिहारा जस्ता त हाम्रा छोरा ज्वाइँ कोही नहुन्। हे भगवान! पहिले गर्भवती श्रीमतीलाई एक्लै छाडी विदेश गयो भने खुब घृणा गर्ने ती गाउँले छिमेकीहरूले फेरि उसलाई थारे हात लगाउँदै सत्तो सराप गर्न थाले। विचार साइला ठुङ्गो सरह बन्यो। मरौ भने पनि तामाकी टुसा जस्ती छोरी छे। ऊ त्यही छोरीका कारण मर्न पनि सकेन। शोक पश्चात बिस्तारा बिस्तारै आफूलाई सम्हालेर त्यही एउटी छोरीको मुख हेर्दै उसलाई बढाउनतिर लाग्यो साइला। समय बित्दै गए, छोरी पनि पढ्दै अनि बढ्दै गई, ज्ञानगुणका कुराहरू सिक्न थाली। आफू एउटा ठुलो डाक्टर बनी दिन दुखीहरूको सेवा गर्ने ताकि पैसाकै अभावमा आफ्नै आमाले चाहिँ अब अरू कसैले पनि अकालमै मृत्युवरण गर्न नपरोस्। यसरी आफू ठुलो डाक्टर बनी आफ्नो जीवन पूर्ण रूपमा दिन दुखीको सेवामा लगाउने इच्छा गरी छोरीले। तर साइलासँग आफ्नै छोरीलाई डाक्टर बनाउन सक्ने हैसियत नै पो कहाँ थियो र। छोरीलाई होस्टलमा राखी छोरीको सपनालाई मूर्त रूप दिन फेरि विदेश हानियो। आखिर साइलाले कहाँ र कहिले चाहिँ आफ्नो लागि बाँच्यो, कहाँनिर उसको स्वार्थ देखियो। कथाको पात्र साइला त एउटा उदाहरण मात्र हो। हामी मध्ये अधिकांश लोग्ने मान्छेहरूको नियत भनौं, कथा व्यथा या बाध्यता यही हो, जुन हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ सायद। आजको शब्द गुञ्जनमा राजन खनाल ज्यूद्वारा रचित कथा लोग्ने मान्छेको अन्तिम भाग वाचन गर्यौं। यहाँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया यहाँले दिन सक्नुहुनेछ र अर्को पटक
अर्को लघु कथाको साथमा हामी पक्कै पनि उपस्थित हुने बाचा गर्दै आजको लागि भने शब्द गुञ्जनबाट हामी बिदा चाहन्छौँ। नमस्कार।